सबभन्दा फर्स्टमा यो टर्म छ कि है, जस्तै कि रेसियो भनेको के त? रेसियो दिएको छ, रेसियो भनेको यो द कम्पेरिजन कम्पेरिजन अफ एनी टू अब्जेक्ट्स ऑफ सेम काइंड इज नोन एज रेशियो भनिन्छ। दुईवटा सेम काइंड भएको अब्जेक्टहरूको एउटा कम्पेरिजन हो है। जस्तै कि इक्जाम्पलको लागि हाम्रो ए इज टु बी लेख्छौँ, पढ्दाखेरि हाम्रो रिड एज ए इज टु बी भनेर पढिन्छ, जसमा एलाई हाम्रो एन्टिसिडेन्ट भनिन्छ, एन्टिसिडेन्ट भने बीलाई कन्सिक्वेन्ट भनिन्छ। त्यस्तै यो रेसियो पछि अर्को प्रोपोर्सनल भनेर टर्म हेरिरहेको छु, रेसियो एन्ड प्रोपोर्सन दुइटा टर्म दिएको छ। त्यो प्रोपोर्सन के हो भने द इक्वालिटी अफ टु रेसियोज, दुईवटा इक्वल रेसियोजहरू मिलेर हाम्रो प्रोपोर्सन बनेको हुन्छ। द इक्वालिटी अफ टु रेसियोज इज कल्ड प्रोपोर्सन। यसको इक्जाम्पल राख्दाखेरि हाम्रो ए इज टु बी डबल इज टु सी इज टु डी राख्नुपर्छ। ए इज टु बी डबल इज टु सी इज टु डी, यसलाई हामी द्याट इज अर्को वर्डमा हामी यसलाई ए बाई बी इक्वल्स टु सी बाई डी पनि लेख्न सक्छौँ। ओके, अब यसमा पनि यसको पनि नेम छ, स्पेसल नेम। यो बी र सीलाई, यो दुइटालाई मिन्स भनिन्छ, भने ए र डीलाई एक्सट्रिम्स भनिन्छ है। ए र डीलाई एक्सट्रिम्स, बी र सीलाई मिन्स भनेर भनिन्छ। ओके, त्यस्तै त्यसपछि हाम्रो प्रोपोर्सनमा छौँ। इफ ए बी सी एन्ड डी आर इन प्रोपोर्सन, यदि एबिसिडी हाम्रो प्रोपोर्सनमा छ भने, सो दिस ए इज, यो ए भनेको के हो त, फर्स्ट प्रोपोर्सन, फर्स्ट प्रोपोर्सन। यो बी भनेको सेकेन्ड प्रोपोर्सन, सी भनेको थर्ड प्रोपोर्सन, र डी भनेको फोर्थ प्रोपोर्सन हुन्छ। नाम भयो एबिसिडी, इफ एबिसिडी आर इन प्रोपोर्सन देन ए इज कल फर्स्ट प्रोपोर्सन, बी सेकेन्ड, सी थर्ड, र डी फोर्थ प्रोपोर्सन भनिन्छ। त्यसपछि अर्को टर्म छ यसमा एउटा, यदि हाम्रो इफ ए बी सी डी है, यो आर नम्बर्स, यदि एबिसिडी नम्बर्सहरू हो भने देन यसको प्रोपोर्सन मात्रै भन्यो भने, प्रोपोर्सन यसको प्रोपोर्सन भन्यो भने, प्रोपोर्सनमा हामी के लेख्छौँ त, ए इज टु बी डबल इज टु सी इज टु डी, यो भनेको द्याट इज ए बाई बी इक्वल्स टु सी बाई डी लेख्छ, यदि खालि प्रोपोर्सन भन्यो भने। एन्ड कन्टिन्युड प्रोपोर्सन, यो अलि इम्पोर्टेन्ट छ, याद राख्नु चाहिँ, कन्टिन्युड प्रोपोर्सन भन्यो भने कन्टिन्युड प्रोपोर्सनमा हुन्छ ए बाई बी इक्वल्स टु बी बाई सी इक्वल्स टु सी बाई डी। यो प्याटर्नलाई अहिले राम्ररी हेर्छु भने, यो एको तल जुन नम्बर छ हाम्रो बी छ भने, यसको माथि त्यही नम्बर गएको छ बी बाई सी, यहाँ गएको छ सी बाई डी।
ए बाई बी फिर यह बी माथि बी बाई सी सी बाई डी इसलिए भाई कंटिन्यूड प्रोपोर्सन र ए बाई बी इक्वल्स टू सी बाई डी जेनरल में छी प्रोपोर्स हाई प्रोपोर्सन को पोइंट्स इसलिए याद राखी राखने अब नेक्स्ट में जाऊँ हम अज कहीं की पोइंट्स दिया की पोइंट्स याद राख्नु पर्छ इसमें एउटा टर्म्स यो टर्म्स ले म यही स्क्रीन सेयर गरेर हेराइदिरहेछु मोबाइल नछुन है स्क्रीन सेयर गरिरहेछु सो यहाँ हेर्न सक्छौ होला हेरिरहेछ स्क्रीन स्क्रीन हेरिरहेछ जिज्ञासु सर सो यहाँ छ हाम्रो यहाँ डिफरेंट रेसियो भनेर दिएको छ फर्स्ट में रेसियो में ए इज टू बी भनेको छ यदि ए इज टू बी छ भने इसको डुप्लिकेट रेसियो यो टर्म्सहरुले मात्र याद राख्ने इसको डुप्लिकेट रेसियो में होना जान्छ ए स्क्वायर इज टू बी स्क्वायर यो ए इज टू बी भनेको एउटा रेसियो छ अब यो रेसियो को डुप्लिकेट रेसियो ए स्क्वायर इज टू बी स्क्वायर होना जान्छ जो ए र बी जुन दिएको छ यो एबी में हमें दुबई में स्क्वायर लगाइदिन्छौ ओके अर्को छ इसको ट्रिप्लिकेट रेसियो ट्रिप्लिकेट रेसियो में के गर्छौ त यो ए इज टू बी में हमें दुबई में क्यूब कर दिन्छौ ए क्यूब इज टू बी क्यूब कर दिन्छौ ठीक छ यो डुप्लिकेट रेसियो यो ट्रिप्लिकेट रेसियो अर्को नेक्स्ट छ सब डुप्लिकेट रेसियो सब डुप्लिकेट रेसियो में हम यहाँ ए र बी को डुप्लिकेट रेसियो में स्क्वायर स्क्वायर गर्थ्यौने इसको सब डुप्लिकेट में रूट लगाइदिन्छ रूट अंडर जैसे सब ट्रिप्लिकेट रेसियो दुबई में क्यूब रूट लगाइदिन्छ क्यूब रूट ए र क्यूब रूट बी भने रेसिप्रोकल रेसियो ए इज टू बी यदि रेसियो होने इसको रेसिप्रोकल रेसियो हुन्छ बी इज टू ए ओके एक्जाम्पल दिएको छ यदि फोर बाई नाइन कुनै रेसियो छ भने इसको डुप्लिकेट रेसियो हो फोर स्क्वायर बाई नाइन स्क्वायर सिक्सटीन बाई एटी वन ट्रिप्लिकेट में क्यूब क्यूब कर दिने सब डुप्लिकेट में रूट अंडर लगने सब ट्रिप्लिकेट रेसियो में क्यूब रूट लगाइदिने क्यूब रूट फोर क्यूब रूट नाइन रेसिप्रोकल में हाई न्यूमरेटर माथि डिनोमिनेटर तल तल को माथि माथि तल कर दिने यो टर्म्स भर्खर बताइए मैं एबीसीडी नंबर्स हो ए बाई बी सी बाई डी जेनरल प्रोपोर्सन भो भने कंटिन्यूड प्रोपोर्सन में ए बाई बी इज टू यहाँ जो नंबर हो इसको माथि पनि त्यही नंबर हो यहाँ सी इसको माथि पनि सी नै हुन्छ सो अर्को टर्म छ हाम्रो यहाँ चाहिँ इन्भर्टेन्डो भनेर छ जस्तै अल्टरनेन्डो कम्पोनेन्डो डेभिडेन्डो कम्पोनेन्डो एन्ड डेभिडेन्डो भनेर छ ठीक छ यो टर्म्सहरूलाई एकचोटि हेरिहाल्नु एक्सप्लेनेशन तो सबभन्दा फर्स्ट में हम इफ यदि ए बाई बी इक्वल टू सी बाई डी एउटा
फेज अफ प्रोपोर्सन, यदि यो कुनै एउटा प्रोपोर्सन छ भने फर्स्टमा वन नम्बरमा इट्स इन्भर्टेन्डो, यसको इन्भर्टेन्डो के हुन्छ, टर्महरू याद राख्नु पर्यो। इन्भर्टेन्डोमा हाम्रो के हुन जान्छ, ए बाई बीलाई हामी बी बाई ए गरिदिन्छौँ जस उल्टो, अनि सी बाई डीलाई डीबाई सी गरिदिन्छौँ। ओके, यसलाई भनिन्छ हाम्रो इन्भर्टेन्डो। त्यस्तै नेक्स्ट दिएको छ, यसको यो इट्स यो इन्भर्टेन्डो भयो, अर्को अल्टरनेन्डो हेर, अल्टरनेन्डो, अल्टरनेन्डोमा के हुन्छ त ए बाई सी इज इक्वल्स टु डी बाई डी हुन जान्छ। यहाँबाट पनि हेर्न सक्छु, यहाँ के गरेको छ भने ए बाई बी इक्वल्स टु सी बाई डी रेसियो छ, यो सी यहाँ माथि मल्टिप्लाईमा छ, यो साइडमा ल्यायो भने डिभाइडमा आइहाल्छ ए बाई सी, अनि बी यहाँ डिभाइडमा छ, उता पठाइदियो भने मल्टिप्लाईमा डिभाइडी, सो ए साई ए बाई सी इक्वल्स टु डी बाई डी फर्म हुन जान्छ अल्टरनेन्डोमा। अर्को छ कम्पोनेन्डो, त्यही नम्बरमा हाम्रो छ इट्स कम्पोनेन्डो, यसको कम्पोनेन्डो हुन जान्छ के भने ए प्लस बी बाई बी इक्वल्स टु सी प्लस डी बाई डी, दिस इज द कम्पोनेन्डो। अब यसको प्रुफ पनि हेरिहाल, एउटा प्रुफमा हामी के गर्छौँ, वी ह्याभ, हामीसँग के छ त ए बाई बी इक्वल्स टु सी बाई डी छ, हामी के गर्छौँ दुवै साइडमा वान एड गरिदिन्छौँ, एडिङ वान अन बोथ साइड, है दुवैतिर वान एड गरिदिने। वान एड गरिसकेपछि अब एलसिएम लियो भने कति आउँछ, यो ए प्लस बी बाई बी भइहाल्छ, यो बीले वानमा मल्टिप्लाई गर्छ, अनि यहाँ सी प्लस डी बाई डी हुन जान्छ। सो वान एड गरेर दुवै साइडमा यदि हामी एलसिएम लिदियो भने ठ्याक्कै यो कम्पोनेन्डो प्रुभ भइहाल्छ। ओके, प्लस वान गरिदियो भने कम्पोनेन्डो हुन जान्छ, माइनस वान गऱ्यो भने त्यो डिभिडेन्डो हुन जान्छ। अर्को छ कम्पोनेन्डो पछि नेक्स्ट डिभिडेन्डो, यसको डिभिडेन्डो के हुन्छ भने ए माइनस बी बाई बी इक्वल्स टु सी माइनस डी बाई डी, त्यो अगाडिवाला नै यहाँ ए बाई बी इक्वल्स टु सी बाई डीमा अघि प्लस वान गरेको थियो दुवै साइडमा, अब माइनस वान गरिदिने, यहाँ पनि माइनस वान यहाँ पनि माइनस वान, अनि एलसिएम लियो भने ठ्याक्कै यसले प्रुफ हुन्छ। जस्तै फाइभ नम्बरमा इट्स अब कम्पोनेन्डो एन्ड डिभिडेन्डो, यो दुवैले कम्बाइन गरिदिने, कम्पोनेन्डो एन्ड डिभिडेन्डो इट्स कम्पोनेन्डो एन्ड डिभिडेन्डो, यो कम्बाइन फर्म हो। कम्बाइन फर्म हो भने यसमा के हुन्छ, तिमी यो माथि ए प्लस बी, यसको तल यो ए माइनस बी इक्वल्स टु माथि सी प्लस डी बाई सी माइनस डी गर्न सक्छौ। यो कसरी भयो भने तिमी यो इक्वेसनलाई इक्वेसन नम्बर थ्रीलाई इक्वेसन नम्बर फोरले डिभाइड गरिदिने, यसलाई यसले डिभाइड गर्दाखेरि तलको बी कटिहाल्छ, बाँकी यो रह्यो, यसको तलको डी र तलको डी पनि कटिहाल्छ, बाँकी यो रहन्छ। यसैले उल्टो गरिदिन्छौ भने ए माइनस बीलाई माथि अनि ए प्लस बीलाई तल इक्वल्स टु सी माइनस डी माथि र सी प्लस डी तल गरिदियो भने यो पनि भइहाल्छ। हामी कम्पोनेन्डो र डिभिडेन्डोमा दुईमध्ये कुनै पनि राख्न सक्छौँ है। यसको यसको त्यति युज हुँदैन, तै पनि यो टर्म्सहरू याद राख्ने। हामी अर्को वेमा प्रोपोर्सनको सबै प्रब्लमहरू सोल्भ गर्छौँ। ओके, यसको पनि स्क्रिनसट दिए, बुकमा पनि छ हुन त। ठिक छ, अब अदर टर्म्सहरू आउँदै गर्छन्, हामी हेर्दै जान्छौँ पछि पछि पछिबाट तिमीहरूलाई म डाइरेक्ट एक्सर्साइजमा इन्टर गराइदिइरहेको छु। भेरी सर्टमा दिएको छ, भेरी सर्टबाट हेर्छु भने भेरी सर्टमा अहिलेको भर्खर गराएको भेरी सर्ट क्वेसन
यहाँ से दिस इज अ भेरी सर्ट। अब यो क्वेश्चनमा हेर्छौ भने भनेको छ ए इज टू बी इक्वल टू सी इज टू डी, देन व्हाट इज द इन्भर्टेन्डो प्रोपर्टी अफ दिस प्रोपोर्सन। अहिले भर्खर बताएको जुन प्रोपर्टिजहरू बताएँ, इन्भर्टेन्डोमा के भएको थियो त बी बाई ए इक्वल्स टू डिबाई सी भइहालेको थियो, ए बाई बी छ त्यसलाई डिबाई ए गरिदिने, अल्टरनेन्डो कम्पोनेन्डो सब त्यही प्रोपर्टिजहरू छन्। डुप्लिकेट रेसियोहरू टू एमा छ, ट्रिप्लिकेट रेसियो के हुन्छ, सब डुप्लिकेट सब ट्रिप्लिकेट के मक्कर बताएको बेसिसबाट गर्न सक्छु। अब यसपछि नेक्स्टमा दिएको छ हाम्रो वाट इज द रेसिप्रोकल रेसियो अफ एक्स इज टू वाई, वाई इज टू एक्स भइहाल्छ है। यो सब थ्री ए नम्बरमा हेर्न सक्छौँ, एमएन ओएनपी आर इन अ प्रोपोर्सन देन राइट द रिलेसन के हुन्छ, एम इज टु एन इक्वल्स टू या एम बाई एन इक्वल्स टू ओ बाई बी हुन जान्छ। कन्टिन्युड प्रोपोर्सनमा छ भने यिनीहरूको रिलेसन लेख्ने एबिसीको के हुन जान्छ, ए बाई बी इक्वल्स टू बी बाई सी कन्टिन्युड प्रोपोर्सनमा क्वेसन नम्बर थ्रीको बीमा हुन्छ। थ्रीको सीमा हेर त, इफ डब्लु एक्स वाई एन्ड जेड आर इन प्रोपोर्सन देन फाइन्ड द फोर्थ प्रोपोर्सन। अहिले भर्खर बताएँ डब्लु भनेको फर्स्ट प्रोपोर्सन, एक्स सेकेन्ड, वाई थर्ड र जेड भनेको फोर्थ प्रोपोर्सन हुन जान्छ है। त्यस्तै नेक्स्ट हेर्छौ भने भेरी सर्ट क्वेश्चनहरू यतिकै एकचोटि गरिहाल्ने हेर्ने नि, वन बाई बीको फाइन्ड द रेसिप्रोकल अफ वन बाई ए इज टू वन बाई बी को रेसिप्रोकल के हुन जान्छ त, वन बाई ए को रेसिप्रोकल गर्यो भने ए भइहाल्छ, वन बाई बीको रेसिप्रोकल गर्छौ भने बी भइहाल्छ। सो विल बी ए बाई बी हुन जान्छ है, फोर ए नम्बरमा ए बाई बी इज राइट। फाइन्ड द कम्पाउन्ड रेसियो, यहाँ एउटा टर्म आएको छ कम्पाउन्ड रेसियो, कम्पाउन्ड रेसियोमा के हुन्छ त माथिको एसी डिभाइडेड बाई बिडी गरिदिने है, क्वेसन नम्बर फोरको बीमा यो रेसियोको माथिको ए र यसको माथि सी मिन्स यो एन्टिसिडेन्ट, यो पनि एन्टिसिडेन्ट र सेकेन्डवाला भनेको कन्सिक्वेन्ट, यो र यो तल मल्टिप्लाई गरिदिने। ओके दिस इज द कम्पाउन्ड रेसियो, एन्टिसिडेन्टलाई एक ठाउँमा मल्टिप्लाई गर्ने, कन्सिक्वेन्टलाई एक ठाउँमा मल्टिप्लाई गर्ने। फाइभ एमा छ ए बाई बी इक्वल टू सी बाई डी इक्वल टू के छ भने देन फाइन्ड द भ्यालुज अफ ए एन्ड सी इन द टर्म्स अफ के भनेको छ। यसमा के गर भने स्पेसली यो क्वेसनमा स्पेसली यो क्वेसनमा के भनेको छ भने फाइभको बीमा हाम्रो फाइभको बीमा सी बाई डी इक्वल्स टू ई बाई एफ इक्वल्स टू के छ भने देन फाइन्ड द भ्यालुज अफ सरी फाइभको एमा यहाँ राम्ररी हेर, यो सी बाई डी इक्वल्स टू के दिएको छ, सी बाई डी इक्वल्स टू के, यसबाट सीको भ्यालु निकाल्नु पऱ्यो भने यु हेभ टु फाइन्ड द भ्यालु अफ सी, त सीको भ्यालु के हुन्छ यो डी डिभाइडमा छ उता पठाइदेऊ मल्टिप्लाईमा गइहाल्छ, द भ्यालु अफ सी विल बी डिके। त्यसपछि अब यसलाई एकछिनलाई मेटाइदेऊ सी बाई डीलाई, फर अ वाइल के गर भने यसलाई एकछिनको लागि हटाइदेऊ सी बाई डीलाई, अब ए बाई बीलाई मात्रै हेर। सो यदि यो ए बाई बी इक्वल्स टू के योसँग यदि केलाई लिङ्क गर्छु भने ए बाई बी इक्वल्स टू के त ए को भ्यालु कति आउन जान्छ, द भ्यालु अफ ए विल बी ए को भ्यालु तिमी बीलाई त्यो छैन पठाइदिन्छौ, यसको भ्यालु भइहाल्छ हाम्रो बीके, द भ्यालु अफ ए विल बी ठिक छ। फाइभ बी पनि त्यस्तै गर, फाइभ सी बी र केको भ्यालु निकाल्नु छ, फाइभ डी फाइभ सी फाइभ फाइभको सीमा हेर, फाइभ सी इज डिफरेन्ट अ लिटल बिट, स्क्रिन त हेरिरहेको छ नि, फाइभको सीमा हेर, यदि हामी यहाँबाट एन बाई पी इक्वल्स टू केलाई मात्रै हाइलाइट गर्छौँ भने यसबाट हाम्रो एनको भ्यालु कति आउँछ होला, एन इज इक्वल्स टु पिके है, द भ्यालु अफ एन विल बी पिके हुन जान्छ। त्यसपछि यसलाई हटाऊ र अर्को
तिमी ए बाई एम बाई एनलाई हाइलाइट गर, एम बाई एन इक्वल्स टू केलाई मात्रै हेर, एम बाई एन इक्वल्स टू केलाई हेर्छौ भने यसबाट एमको भ्यालु निकाल्नु पऱ्यो भने के गर्छौँ हामी, द भ्यालु अफ एम इज इक्वल्स टू एनके हुन जान्छ, एनके। ओके सो अहिले भर्खर हाम्रो एनको भ्यालु माथि यहाँ हेर्न सक्छौ, पिके छ, सो एनको ठाउँमा तिमी पिके राखिदियो, त्यो एनको ठाउँमा पिके, अनि डट के छ, अब पिके इन्टु के गरिदियो भने इट्स भ्यालु विल बी पी के स्क्वायर हुन जान्छ, है, देयरफोर द भ्यालु अफ एम इज, एमको भ्यालु हाम्रो पिके स्क्वायर हुन गयो, यहाँ एमको भ्यालु निकाल्नु थियो, फाइन्ड द भ्यालु अफ एम इन टर्म्स अफ के र पी, जसमा एन्सरमा तिम्रो के र पी मात्रै हुनु पऱ्यो, यो एमको ठाउँमा एनके राख्न मिल्दैन, यो एनके, किनभने एन त भनेको छैन, के र पी भनेको छ, त्यही भएर हामी एनलाई यो पिकेले रिप्लेस गरिदियो भने पिके स्क्वायर भयो, है, यस्तैहरू पनि छ, फाइभको ए नम्बर। ओके नेक्स्ट हेर, यसमा छ एक्सप्रेस इन्टु द लोवेस्ट टर्म, यो भनेको तिमी के गर 64/112 जुन जुन दिएको छ, यसमा 64/112 गर र यसलाई तिमी अब कटाउ, कटाउ भन्नाले अब केले गर्छौ होला, यो एटको टेबलमा एट एट जा 64, यो एटको टेबलमा एट वान जा, एट फोर जा, फेरि टूले कटिहाल्छ, टू सेभेन जा र यो टू फोर जा, फोर बाई सेभेन आइरहेको छ, सक्छौ फोर बाई सेभेन, अरू पनि त्यस्तै छन्, फाइन द रेसियो, यिनीहरू पनि त्यस्तै गर, एट ए नम्बरमा ए बाई बीको भएर निकाल्नु, राइट, नाइन नम्बर पनि त्यसरी खासै त्यस्तो गाह्रो छैन, ट्राई गर्ने यसलाई, यहाँ पनि छन् थुप्रै क्वेसन्सहरू छन्, यिनीहरूले पनि हेर्दै जाऊ, जस्तै कि इलेभेन ए नम्बरमा हाम्रो इज गिभेन इफ द एन्टिसिडेन्ट, एन्टिसिडेन्ट भनेको न्युमरेटर जुन माथिको भ्यालु हुन्छ, कन्सिक्वेन्ट भनेको तलको भ्यालु, find the, if the antecedent of a ratio a be 15 and the value of the ratio 5, what is the consequent? Yeah, hints pani diyeko cha, yesko help le garne, try once, 11 b number testai cha, 12, write the invertendo property, feri agadi kai aile, invertendo ma ke huncha, alternando ma ke huncha, kun change huncha, है टू सिक्स एटिन यदि कन्टिन्युड प्रोपोर्सन छ भने यो पनि बताएँ, टू बाई सिक्स इक्वल्स टू सिक्स बाई एटिन हुन जान्छ, देन फाइन्ड द मिन प्रोपोर्सन, यसको मिन प्रोपोर्सन के त, यो सिक्स नै हाम्रो आन्सर हुन जान्छ, यसको मिन प्रोपोर्सन भनेको बिचको प्रोपोर्सन, मिन प्रोपोर्सन इज सिक्स, टू सिक्स एटिनको मिन प्रोपोर्सन सिक्स नै हुन जान्छ, है, झुक्याउनलाई दिएको छ, त्यस्तै 13A नम्बरमा डुप्लिकेट रेसियो भनेको छ, डुप्लिकेट रेसियो कति स्क्वायर गरेका थियौँ, फोर स्क्वायर र फाइभ स्क्वायर हुन जान्छ, है, कुनैमा ट्रिप्लिकेट छ भने क्यू क्यू गरिदिने, ओके, यहाँ अलिकति वर्ड प्रब्लम दिएको छ, यो वर्ड प्रब्लमलाई राम्ररी गर्ने, सर्ट क्वेसनमा हाम्रो अब फाइभ बाई ए प्लस दिस छ भने फाइन्ड द भ्यालु अफ ए टु बी भनेको छ, यो क्वेसनलाई वानको एन नम्बरमा एउटा गरिदिइरहेको छु, हेर
क्वेश्चन नंबर 1A मा हियर दिएको छ 5A प्लस 2B इज टू 7A प्लस 3B इक्वल्स टू 9 इज टू 13 फाइन्ड द भ्यालु अफ A इज टू B भनेको छ। यसलाई के गर्ने भने यो 5A प्लस 2B बाई 7A प्लस 3B गर इक्वल्स टू 9 बाई 13 क्रस मल्टिपल गर्छौ भने यो 13 इन्टू 5 65A अनि यो 26 भी हुन जान्छ। यो र यो मल्टिप्लाई गर्छौ भने 63A प्लस 27B। अब यहाँ 65A छ यहाँ 63A छ, यस साइडमा ल्यायो भने त घटिहाल्छ, 2A बाँकी रहन्छ। यो पनि त्यो साइडमा पठाऊ, यसलाई घटाइदियो, यो B मात्रै बाँकी रहन्छ। B भन्नाले देयर इज वान अल्सो वान B। अब के गर भने यो B मल्टिप्लाईमा छ यो साइडमा ल्याऊ, डिभाइडमा हुन्छ, वान यतै छ, यो टू मल्टिप्लाईमा छ उतातिर गयो भने डिभाइडमा गइहाल्छ। देयर फोर यो A इज टू B इक्वल्स टू 1:2 हुन जान्छ। हाम्रो यसकै यसकै भ्यालु निकाल्नुहोस्, यो A इज टू B को भ्यालु हाम्रो कति हुन्छ भनेर, वाट इज द भ्यालु अफ A इज टू B। यसरी हामी यो वान ए गर्न सक्छौँ फर्स्ट क्वेश्चनको। ओके, सो अरू पनि त्यस्तै छन्, त्यसपछि अगाडि क्वेसन्सहरू त्यसपछिको नेक्स्ट पेज हाम्रो यो पेज नम्बर 181 182 के दिएको छ भने त्यस्तै यहाँ दिएको छन्, अब त्यो वर्ड प्रब्लम नै छन् पुरै रेसियोसँग।